नमस्ते सबैजनालाई। म आकाश राउत एमबीबीएस फाइनल स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजा मेडिकल क्याम्पसबाट र आजको भिडियोमा हामीले एकदमै इम्पोर्टेन्ट जुन रेस्पिरेटरी सिस्टमको एउटा पार्ट हो त्यो पल्मोनरी भोल्युम एन्ड क्यापासिटिज। यो एकदमै इम्पोर्टेन्ट किन छ किनभने यसको क्वेसन आइरहेको हुन्छ बारम्बार। यसको यो के हो, भोल्युम के हो, कहिलेकाहीँ डेफिनेसन दिइरहेको हुन्छ र हामी यसको बारेमा एक्जाममा एमसीक्यू रटेर गइरहेको हुन्छौँ किनभने हामी यो कुरा बुझेको हुँदैनौँ। इफ यो कुरा राम्ररी क्ल्यारिफाई गर्न सकिएन भने पछि गएर हुन्छ नि हामी धेरै जसो क्वेसन बिगार्ने छौँ क्या। एन्ड बायोलोजी जहिले पनि भनिन्छ नि रटेर पढ्ने हो भन्ने कुरा, त्यो कुरा एक्चुअली सत्य होइन। धेरै जसो कुरामा हामी कन्सेप्ट ल्याएर पनि बुझ्न सक्छौँ। रट्नु पनि छ तर एउटा के गर्नु, प्रोसेसबाट रट्ने। सो यो भिडियोमा मैले जुन 4वटा भोल्युम छ, 4वटा क्यापासिटिज छन् त्योहरू बारेमा कुरा गर्नेछु है। सो कुरा गरौँ, स्टार्ट गरौँ। अब कतिजनाले भन्नु दाइ करियर अप्सनको किन छोडिदिनु भयो, तपाईँले मात्र एमबीबीएस र बिडिओसको बनाउनु भयो, बीपीएच अप्टोमेट्रीको किन बनाउनु भएन। एक्चुअली आजकल मेरो पनि अनलाइन क्लासेसहरू चल्दैछ, त मैले त्यो बनाउनु लागि अलिअलि त त्यो इन्टरनेटमा सर्फिङ गर्नुपर्छ। म त्यसको लागि धेरै टाइम पाउन सकिनँ, त्यही भएर त्यो भिडियो बनाउन सकिनँ कि त्यो भिडियो भोलि नभए पर्सि आउनेछ। अब आउने भिडियो बीपीएच र अप्टोमेट्रीमा हुनेछ, त्यही भएर। तर यो एकदमै इम्पोर्टेन्ट छ मेडिकल और प्यारामेडिकल पोइन्ट अफ भ्यूबाट पल्मोनरी भोल्युम एन्ड क्यापासिटिजको बारेमा। ल अब स्टार्ट गरौँ है। नामै छ पल्मोनरी। पल्मोनरी भनेको कहाँबाट रिलेटेड हुन्छ त, लङ्सबाट रिलेटेड भएको हुन्छ। सो हामी हेरौँ हरेक टाइममा के हुन्छ, एयर रिस्पायर गरेको छु, एयर एक्सपायर गरिरहेको छौँ, यो दुईवटा प्रोसेस भइरहेको छ। सो हाम्रो बडीमा यो एयर एक्सपिरेसन र इन्सपिरेसनबाटै धेरै जसो बिमारीहरू थाहा लाग्न सक्छ। यसको अलि डिप स्टडी पछि गएर हामीहरू पढ्दाखेरि इम्फाइजिमामा बुझ्न सक्छौँ, एजमामा बुझ्न सक्छौँ योहरूमा के कस्तो छ। त्यही भएर यो 4वटा भोल्युम 4वटा क्यापासिटिजहरू आएको छ। अब हेर्नुहोस्, यो हाम्रो पल्मोनरी भोल्युम मिन्स लङ्समा हरेक टाइम कतिको भेन्टिलेसन भइरहेको छ, कति भइरहेको छैन, यो प्रोसेसलाई नाप्नेलाई के भन्छौँ हामी, स्पाइरोमेट्री। के भन्छौँ त, स्पाइरोमेट्री भन्छौँ। र त्यो नाप्ने इन्स्ट्रुमेन्ट यो हेर्नुहोस्, एउटा प्रोसेस हो। यो के हो त, यो एउटा प्रोसेस हो। नाप्ने इन्स्ट्रुमेन्टलाई हामी के भन्छौँ त, स्पाइरोमिटर भन्छौँ। के भन्छौँ त, स्पाइरोमिटर भन्छौँ। क्लियर। स्पाइरोमिटर भनेको खासै के होइन, एउटा अपसाइड यस्तो हुन्छ कि अपसाइड यो वाटर छ यसरी भरेको होइन, यहाँ अपसाइड डाउन एउटा ड्रम छ होइन, यो ड्रम छ र यहाँबाट यसरी यो ड्रममा यसरी एउटा माउथ पिस कनेक्टेड हुन्छ। यहाँबाट हामी हावा ब्लो गर्छ आफ्नो मनले र यसलाई काउन्टर ब्यालेन्स गर्ने एउटा के हुन्छ त, वेट हुन्छ। यस्तै गरेर हाम्रो जुन रेस्पिरेटरी ग्यास ब्लो गर्यो यहाँ गयो, त्यही हिसाबले तलमाथि भइरहेको हुन्छ र त्यसको हामी मिन निकाल्छौँ। त्यति डिटेलमा तपाईँहरूलाई बुझ्नु पर्दैन, त्यो सिम्पल इन्स्ट्रुमेन्ट हो, एकदमै गाह्रो छैन। आजकल नयाँ नयाँ इन्स्ट्रुमेन्ट आइसकेको छ स्पाइरोमिटर बुझ्नको लागि। क्लियर। अब बुझौँ त्यो 4वटा भोल्युम के हो र 4वटा क्यापासिटिज के हो। यो भिडियोमा मैले जस्ट तपाईँले होइन रट्नु पर्दैन, जस्ट प्र्याक्टिकलबाट बुझिसक्नुपर्छ है। 4वटा भोल्युम छ, त पहिला हामी के कुरा गर्छौँ त, भोल्युमको। त सबैभन्दा पहिला आयो के त, टाइडल भोल्युम। अब हेर्नुहोस् त, टाइडल भोल्युमको डेफिनेसन के हो त, द एमाउन्ट अफ एयर इन्सपायर्ड र एक्सपायर्ड इन नर्मल रेस्पिरेटरी साइकल। यो डेफिनेसन दिइहाल्यो, 500 ml दियो, बुझ्नै सकिएन। भनेको मतलब अब हामी प्र्याक्टिकल गरौँ। ल सबैजना के गर्नु त, सास लिन सिक्नु। अब कतिजना के गर्छ त, यस्तो होइन, नर्मल सासमा कहिले पनि आवाज आउँदैन। अब नदिने कि दाइ मलाई त रुगा लागेको छ, रुगामा त आवाज आइ नै हाल्छ। सो तपाईँ के गर्नुहोस् त, नर्मल सास लिनुहोस्। सबै लिइरहेको छ कि छैन। सो नर्मल साइकलमा कति एमएल भित्र गयो, 500 ml। नर्मल साइकलमा कति बाहिर फालियो त, 500 ml। सो यसको डेफिनेसन के हो त, एमाउन्ट अफ एयर द्याट इज इन्सपायर्ड एन्ड एक्सपायर्ड छैन, और एक्सपायर्ड छ। के छ, और एक्सपायर्ड इन नर्मल साइकल, नर्मल रेस्पिरेटरी साइकल। भनेको अर्थ म नर्मल सास लिइरहेको छु भने के भयो त, 500 ml गयो कि गएन त, कति मेरो भित्र गयो त, 500 ml गयो। क्लियर। अब हेरौँ एउटा कुरा, यो 500 ml जाने बित्तिकै सबै एयर एक्सचेन्ज हुँदैन। भनेको मतलब हेरौँ है, यो मैले एउटा नराम्रो मान्छे बनाएँ, यहाँबाट मुखबाट नाकबाट एयर भित्र गयो।
अब यो एयर जाने बित्तिकै के यो सबै लङ्समा गएर के यहाँ पल्मोनरी सर्कुलेसनमै जान्छ र सबै एक्सचेन्जै हुन्छ हुँदैन। तपाईँ जति इक्जाम्पल लिनुहोस्, तपाईँ जति पैसा कमाउनुहुन्छ सब त्यति पैसा सबै एकै दिनमा त खर्च गर्नु हुँदैन, अलि पैसा बचाउनुहुन्छ, अलि पैसा खर्च गर्नुहुन्छ। त्यही भएर यसले 500 ml भित्र लियो भने त्यसबाट सम एयरलाई मात्र एक्सचेन्ज गर्न दिन्छ ब्लडसँग, यानी अक्सिजन भित्र दिने, कार्बन डाइअक्साइड बाहिर फाल्ने। सो त्योलाई हामी के भन्छौँ? अल्भियोलार भेन्टिलेसन। के भन्छौँ त? अल्भियोलार भेन्टिलेसन। क्लियर? सो अल्भियोलार भेन्टिलेसन कति हुन्छ त? 350 ml। कति हुन्छ त? 350 ml। अरू एयर के हुन्छ त? बचेको एयर त्यसले मात्र के गर्छ? रेस्पिरेटरी ट्र्याकलाई भर्छ के। हेर्नुहोस् मैले 500 ml लिए, आधीभन्दा बढी यतैसम्म बस्यो र अलिअलि के भयो त? त्योमा गयो, बल्ल एक्सचेन्ज प्रोसेसमा गयो। सो जुन एक्सचेन्ज प्रोसेसमा जान सकेन, यानी जसले मात्र रेस्पिरेटरी ट्र्याकलाई फिल गर्यो, त्यसलाई हामी भन्छौँ डेड स्पेस। के भन्छौँ त? डेड स्पेस भन्छौँ। अब हेर्नु तपाईँहरूको लेभलमा यसलाई भनौँ एनाटोमिकल डेड स्पेस। के भन्छौँ त? एनाटोमिकल डेड स्पेस। एमबीबीएसमा जाँदाखेरि तपाईँहरूले पढ्नुपर्छ फिजियोलोजिकल डेड स्पेस पनि हुन्छ। त्यो कुनै नयाँ टर्म होइन। कहिलेकाहीँ के हुन्छ, धेरै सिगरेट खानाले या कुनै बिमारीले गर्दा हाम्रो अल्भियोलाई ड्यामेज भयो भने जुन अल्भियोलाईमा नर्मली पहिला एक्सचेन्ज हुन्छ त्यहाँ गर्दा अब एयर ट्र्याप हुने भयो, त्यसको अर्थ के भयो त? हाम्रो एनाटोमिकल डेड स्पेस त अरू बढ्ने भयो। किन? यो भनेको त के हो? जुन भेन्टिलेसनमा जाँदैन। त हेर्नुहोस् त, मैले एक धेरै चुरोट खाएँ भने पछि जाँदा जाँदै मेरो यसको लेभल घट्छ, किनभने लिन सक्ने त यति नै हेरौँ, योभन्दा बढीमा लिन सक्दिनँ। सो 500 ml भित्र लियो भने यो एयर घट्दै जान्छ, यसको भ्याल्यु बढ्दै जान्छ। त यो कति हो त? 150 ml हो। क्लियर? सो कुनै पनि बच्चा मरेको छ कि छैन? अब हेर्नुहोस्, कुनै अब कहिलेकाहीँ क्वेसन सोध्न सक्छ एमबीबीएसहरूमा, अब नयाँ नयाँ क्वेसनहरू कमन इन्ट्रान्सहरू भयो भने, तर यो सालमा लाग्दैन, हुन्छ कि सिलेबसै बनेको छैन। सो के भयो त? कुनै पनि बच्चा मरेको छ, पेटमै मरेको छ कि बाहिर आएर मरेको छ? अब के गरिरहेको छ? डक्टरले भनिरहेको छ होइन यो बच्चा के भयो त? पेटमै मरेको, स्टिल बर्थ्यो। अन्त आमा त्यो के भन्छ रिलेटिभपट्टिले के भन्छ, होइन यसलाई डक्टरले मारेको, बच्चा जिउँदै मतलब लाइफ बर्थ भएको थियो। त्यो कसरी छुट्याउने त? त्यो छुट्याउने कसरी त? यो डेड स्पेसबाट। हेर्नुहोस्, डेड स्पेस कति बेला प्रेजेन्ट हुन्छ त? जति बेला बच्चाले रेस्पायर गर्यो, किनभने यो त गएर सबै ब्लडमा गइहाल्छ, तर यो त जान सक्दैन नि। सो कुनै पनि बच्चामा इफ त्यो डेड स्पेस प्रेजेन्ट छ भने जन्मेको बच्चामा मिन्स उसले बाहिरको इन्भाइरोमेन्ट बाहिर रेस्पायर गरेको छ। इफ यो प्रेजेन्ट छैन भने उसले रेस्पायर गरेको छैन। क्लियर भएको भएन? टाइडल भोल्युम हेर्नुहोस्। अब म एउटा कुरा भन्न चाहन्छु पर्सनली, कतिजनालाई म एकदम घमण्डी लाग्छु, खै तपाईँहरूलाई पनि लाग्छ कि लाग्दैन एउटा भन्नु होला है। कतिजनालाई म एकदमै घमण्डी लाग्छु एन्ड देन म एकदमै सफ्ट छु, मिन्स म एकदमै आफू एमबीबीएस पढेको घमण्ड गरिरहेको हुन्छु जस्तो कतिलाई लाग्छ। खै तपाईँहरूलाई के लाग्छ त्यो दिनमा? अब कतिजना त मलाई 1 सालदेखि हेर्नु भइरहेछ भिडियो, कसैले 4-5 वटा हेर्नु भएको छ। के कस्तो लाग्छ कि म एकदम फेक छु और झुटोवाला मान्छे छु त्यस्तो भन्नु होला, किनभने मलाई धेरैजनाको त्यो कमेन्ट आइरहेको हुन्छ कि तपाईँ एकदम फेक हुनुहुन्छ यस्तो एन्ड अल। अर्को आयो इन्स्पाइरेटरी रिजर्भ भोल्युम। नामै छ है, हामी डेफिनेसन नरट्ने। अब यसको नाम के छ त? एमाउन्ट अफ एयर द्याट क्यान बी इन्स्पायर्ड इन एक्सेस अफ टाइडल भोल्युम। नर्मल सास लिऊ त। अब कतिजना फेर्नु रुकेन। अब नर्मल सास बेलामा अब के गर्ने त? जोरले सास फेर्नु। के नर्मल सास लिने, त्यही पनि म लिन सक्छु सक्दिनँ भित्र भनेको मतलब मैले पहिला टाइडल भोल्युम त लिइसकेँ, अब त्यसको एक्सेसमा कति भित्र म लिन सक्छु त्यसलाई म के भन्छु? इन्स्पायरेटरी रिजर्भ भोल्युम। मिन्स के भयो त? एयर इन्स्पायर्ड इन एक्सेस अफ टाइडल भोल्युम भयो कि भएन? हेर्नुहोस् त, इजी छ कि छैन? एयर इन्स्पायर्ड कति बुकमा ग्राफ दिएको हुन्छ, ग्राफ भन्दा राम्रो बुझ्यो भने मजाले हुन्छ। भयो कि भने एयर इन्स्पायर्ड इन एक्सेस अफ टाइडल भोल्युम, त यो कति हो त? 3000 ml। क्लियर भयो कि बुझेन? अब आयो एक्सपायरेटरी रिजर्भ भोल्युम। अब मलाई भन्नै पर्दैन, भाइ बहिनीहरूले मजाले बुझिसक्नु भएको छ। एक्सपायरेटरी रिजर्भ भोल्युम भनेको के हो त केटाकेटी हो? यो भनेको नर्मल सास फाल त। अब एक्स्ट्रा फाल्न सक्दैन, फाल्न जोरले नफाल्ने मर्छ होला। के भयो त? जोरले अब हेर्नुहोस्, मैले नर्मल सास फालेँ त्यही पनि मसँग फाल्न सक्ने शक्ति छ कि छैन? एयर एक्सपायर्ड इन एक्सेस अफ टाइडल भोल्युम भनेको के भयो त? एयर द्याट क्यान बी एक्सपायर्ड इन एक्सेस अफ
टाइडल भोल्युम। क्लियर छ कि छैन? छ नि। सो यसको भ्याल्यु कति हुन्छ? 1100। कति भयो त? 1100 ml। क्लियर? सो फर्स्टमा हामीसँग के थियो? टाइडल भोल्युम 1, यो 2, यो 3 र चौथो भनेको रेसिडुअल भोल्युम। के आयो त? रेसिडुअल भोल्युम। सबैजना एकपल्ट जोरले सास फालौ त। जोरले सास फाले पनि केही न केही लङभित्र एयर छ कि छैन? छ नि। किन छ त? इफ त्यो एयर नभएको भए त मर्थ्यो, लङ त सुक्रिसक्या हुन्थ्यो लो प्रेसर सिस्टम गर्दाखेरि। तर के गर्छ त, हाम्रो जहिले पनि लङ्समा केही न केही एयर हुन्छ। हामी जति प्रयास गरे पनि त्यो के छ त? भित्र नै छ। मीन्स द अमाउन्ट अफ एयर दैट रिसाइड्स इनसाइड द लङ्स और इनसाइड द रेस्पिरेटरी ट्र्याक्ट भनौँ, दैट क्यानट बी एक्सपायर्ड इन आफ्टर फुल एक्सपायरेसन। के जति दम लगाए पनि त्यो एयर के हुन्छ त? रेस्पिरेटरी ट्र्याक्टबाट बाहिर जान सक्दैन। त्यसलाई हामी के भन्छौँ त? रेसिडुअल भोल्युम। द्याट इज त्यो कति हो त? 1200 ml। सो हेर्नुहोस् त, टाइडल भोल्युम कति भयो त? 500। हेर्नु, जहिले पनि यो कति लामो छ? जहिले पनि यो बढी होला कि नहोला? यो बढी होला। अब के बुझ्ने? यो दुइटै के छ? सेम जस्तै छ। यो 1200 छ, यो 1100 छ। सिम्पल बुझ्ने। क्लियर छ कि छैन? क्लियर छन् सबैजना? अब क्यापासिटीको बारेमा के आउँछ? क्यापासिटीको बारेमा। अब क्यापासिटी भनेको केही पनि होइन, यो जस्ट भोल्युमहरूको प्लस हो मात्रै। के कति कति छ, के छ होइन? सिम्पली मेरो इन्स्पायरेटरी क्यापासिटी कति होला भन त? सबैजना लियो त मैले कति लिएँ त? पहिला टाइडल भोल्युम लिए कि लिएन? त्यसपछि इन्स्पायरेटरी जो भोल्युम लिए कि लिएन? त्यसैलाई म के भन्छु? इन्स्पायरेटरी क्यापासिटी। के भन्छु त? इन्स्पायरेटरी क्यापासिटी भन्छु। क्लियर? सो इन्स्पायरेटरी क्यापासिटी भने के हो त? पहिला टाइडल भोल्युम लियो कि लिएन त? त्यसपछि त इन्स्पायरेटरी रिजर्भ भोल्युम। त यो कति भयो त? 500 प्लस 3000, द्याट इज 3500 ml भयो कि भएन? डेफिनेसन लेखिदिनु पर्छ। सो के हो त? द म्याक्सिमम अमाउन्ट अफ एयर द्याट क्यान बी इन्स्पायर्ड। यही हो नि, म्याक्सिमम अमाउन्ट अफ एयर द्याट क्यान बी इन्स्पायर्ड। 300 कति भयो? 3500 ml भयो कि भएन? यो इजी छ कि छैन? हेर्नुहोस्, एमबीबीएस को बुकमा एक्सपायरेटरी क्यापासिटी छैन, तर कति जति त्यो इन्ट्रान्स बुकमा एक्सपायरेटरी क्यापासिटी पनि दिइसकेको हुन्छ। त्यही भएर म भनिदिन्छु है, एक्सपायरेटरी क्यापासिटी भनेको के हुन्छ त? द म्याक्सिमम अमाउन्ट अफ एयर द्याट क्यान बी एक्सपायर्ड। म्याक्सिमम अमाउन्ट अफ एयर द्याट क्यान बी एक्सपायर्ड। अब हेर्नुहोस्, यो के होला त? जोडले सास फाल्नु त सबजना, जोडले सास फाल्दा यहाँ काने भन्नुभयो। अब हेर्नु, फर्स्टमा मैले के फाल्न सकेँ त? इसी भन्छु यसलाई होइन, यसलाई भनौँ हामी आइसी भन्छौँ, आइसी इक्वल्स टु। सो यो भनेको के हो त? पहिला टाइडल भोल्युम हो, त्यसपछि इन्स्पायरेटरी रिजर्भ भोल्युम हो। त यो भनेको कति हो त? 500। यो भनेको कति हो? 1100। त यो भनेको कति आयो त? 1600 ml। इक्जाममा कहिले काहीँ दिइहाल्छ, त्योभन्दा बढी नझुक्किने। एक्चुअली यो पार्टलाई सिग्निफिकेन्स नभएर एमबीबीएस करिकुलमले यो एक्सपायरेटरी क्यापासिटीलाई हटाइदिएको छ। यसो खासै मान्यता छैन, त्यही पनि इन्ट्रान्स त हामीलाई झुकाउने कुरा। सो यसमा पनि सोधिरहेको हुन्छ, त्यही भएर मैले यो कुराहरू पनि भनिदिइरहेको छु। अब हेर्नुहोस्, यो बिचमा म पनि धेरै नै डिप्रेस छु क्या। त्यो सधैँ थाहा छ, आजकल त फेसबुक स्क्रोल गर्न पनि झ्याउ लाग्न थालिसक्यो। झ्याउ इन द सेन्स यति नराम्रो लागिरहेछ त्यो न्युजले, सुशान्त सिंह राजपूतको डेथले। तर के छ, बिचबिच हाम्रो केपी बाले पनि हँसाइरहेको हुन्छन् कि। आज पनि सोचेको हाम्रो इम्युनिटी स्ट्रङ छ एन्ड अल। तपाईँहरू पनि अब इम्युनोलोजी पढ्दाखेरि हामी पनि अदुवा, लसुन, बेसार युज गरौँ। यो हाम्रो हेर्नुहोस्, कतिजनाले भन्छ नि एक दिनमा हुने होइन कि यो कुराहरू। कति मान्छेले भन्छन् तातो पानी खाऊ। तातो पानी थाहा छ तपाईँले? तातो पानी खाने चक्करमा कति जतिको घाँटी नै के हुन्छ त? पुरै त्यो बर्न हुन जान्छ के। धेरै तातो पानी पनि खानु हुँदैन। त्यही भएर मलाई खै लाग्छ यो कुराहरू भन्न लागि हाम्रो विज्ञ छन्, डक्टरहरू छन्, तर यहाँ त डक्टरमा पनि अब थाहा नै भयो के कस्तो यहाँ फेरबदल भइरहेको हुन्छ।
सो भन्न मिल्दैन धेरै कुराहरू, किनभने मेरो अहिलेसम्म एमबिबिएस कम्प्लिट भएको छैन। धेरै बोल्यो भने आफ्नो एमबिबिएसमा त्यो लाले पर जाएंगे भन्छ नि, त्यस्तो हुनसक्छ। त्यही भएर धेरै भन्नु हुँदैन यो कुराहरू, धेरै पोलिटिकली पनि जानु हुँदैन। बिचबिचमा म पनि धेरै कुरा बोल्थेँ, तर आजकल अब डर लाग्न थाल्यो, किनभने पास अहिलेसम्म भएकै छैन। त्यसपछि आयो फङ्सनल रेसिडुअल क्यापासिटी। फङ्सनल रेसिडुअल क्यापासिटी यो आयो होइन। फङ्सनल भनेको के हुनु त, मोबाइल हो। मिन्स मसँग यो क्यापासिटीमा अलि एयर छ जुन म के गर्न सक्छु त, युज गर्न सक्छु। क्लियर, युज गर्न सक्ने छ। जस्तै रेसिडुअल भोल्युम म कहिले पनि युज गर्न सक्थेँ, जोडले सास फाले पनि त्यो लङ्समा छँदैछ, त्यो एयरलाई म कहिले पनि फाल्न सक्दिनँ। तर फङ्सनल रेसिडुअल क्यापासिटीमा के छ, मसँग सब मोबाइल एयर छ भनेको मतलब एमाउन्ट अफ एयर remained in the lungs after normal respiratory cycle भनौँ, के भन्दा नर्मल एक्सपाइरेसन भनौँ, और आफ्टर टाइडल भोल्युम भनौँ, जे पनि भन्दा हुन्छ। अब हेर्नुहोस् त इक्जाम्पल, अब इक्जाम्पल म दिन्छु होइन। मैले नर्मल सास फालेँ, नर्मल सास फालिदिएँ, मसँग अहिले पनि फाल्न सक्ने शक्ति छ कि छैन, फाल्न सक्ने शक्ति छ कि छैन। त्यो फाल्न सक्ने शक्ति भनेको एक्सपायरी अफ भोल्युम हो कि होइन, हो। र त्यसपछि मेरो लङ्समा त एउटा एयर पहिल्यैदेखि छ, त्यसलाई म के भन्छु त, रेसिडुअल भोल्युम भन्छु। सो फङ्सनल रेसिडुअल क्यापासिटीले त्यही भनेको छ, एफआरसीले। एफआरसी भनेको केही होइन, के हो त, एक्सपायरेटरी रिजर्भ भोल्युम प्लस रेसिडुअल भोल्युम। फङ्सनल भनेको मतलब यो एयरलाई म के गर्न सक्छु त, मोबाइल गर्न सक्छु और युज गर्न सक्छु। त्यही भएर यसको नाउँ के परेको छ त, फङ्सनल रेसिडुअल क्यापासिटी। सो यसको भ्याल्यु 1100, यसको भ्याल्यु 1200, यानी आयो कति, 2300 ml। क्लियर छ कि छैन? यही कुराहरू धेरै जसो विद्यार्थीहरू कन्फ्युज भइरहेको हुन्छ नि, तपाईँहरू कन्फ्युज नहुनु होला। क्लियर छ कि छैन? फङ्सनल रेसिडुअल क्यापासिटी भने के हो, मेरो लङ्समा क्यापासिटीको अर्थ के छ, मेरो लङ्समा कति अमाउन्ट अफ एयर छ, त्यो कुराहरू। क्लियर, मेरो क्यापासिटी। अब आयो अर्को भाइटल क्यापासिटी। के आयो त, भाइटल क्यापासिटी। भाइटल क्यापासिटी, भाइटल क्यापासिटीको अर्थ मेरो के हो त, लङ्सको टर्नओभर कति छ, टर्नओभर कति छ भनेको मतलब जस्तो कुनै पनि बिजनेसको टर्नओभर हुन्छ नि, कतिको मतलब सेल्स बिजनेस गर्यो, बुझ्नुभयो कि भएन, त्यो टर्नओभर भन्छ नि, यो त्यसको ब्रान्ड भ्यालु यतिको छ, मिन्स उसको टर्नओभर कति हुन्छ कुनै पनि बिजनेसको। त्यस्तै मेरो लङ्सको टर्नओभर कति छ, मिन्स कति एयर लिएर म कति एयर फाल्न सक्छु, म आफ्नो क्यापासिटी यो भयो नि त। म भन्छु नि, म यो किताब पुरै पढेर, यो किताब पुरै हुन्छ नि रटेर तपाईँलाई देखाउन सक्छु। त के भयो त, मैले एकतर्फबाट लिएँ र एकतर्फबाट मैले के गरिरहेको छु त, मगअप गरेर जुन लेखिरहेको छु त्यसलाई टर्नओभर भन्छ के। त यो भनेको के हो त, टर्नओभर। त म्याक्सिमम एमाउन्ट मलाई के गर्नु पऱ्यो त, यो भनेको के हो त, म्याक्सिमम मेरो इन्सपिरेसन एउटा क्यापासिटी हो, प्लस मेरो क्यापासिटीको के हो त, म्याक्सिमम एक्सपाइरेसन हो कि होइन। यही छ नि त मेरो दुईवटा क्यापासिटी, किनभने रेसिडुअल भोल्युम त म युज गर्न सक्दिनँ। क्लियर छ कि छैन सबैजना? मिन्स यो भनेको के हो त, द म्याक्सिमम एमाउन्ट अफ एयर द्याट क्यान बी एक्सपायर्ड आफ्टर म्याक्सिमल इन्सपिरेसन। यो कुरा बुझौँ त, यही छ नि। म त एक्जाम्पल गरौँ है, ल जोडले सास लियो सबजना, सबजना या पेटै दुख्यो, दुईपल्ट गर्न सकेन। सबैभन्दा पहिला मैले के लिएँ त, हेर्नुहोस् त प्रोसेस हेर्नुहोस्। जोडमा लिँदाखेरि पहिला मैले टाइडल भोल्युम लिएँ, मेरो कानै बन्द भयो, भिसी गर्दा पहिला के भयो, टाइडल भोल्युम लिएँ कि लिएन। त्यसपछि मैले के लिएँ, इन्सपायरेटरी रिजर्भ भोल्युम लिएँ कि लिएन, लिएँ। फाल्दाखेरि मैले के फालेँ त, एक्सपायरेटरी रिजर्भ भोल्युम फालेँ कि फालेन। त्यसपछि मैले फेरि के फालेँ त, टाइडल भोल्युम फालेँ। त कुरा के बुझ्नुहोस्, मैले जे टाइडल भोल्युम लिएँ त्यही टाइडल भोल्युम फालेँ नि। यो दुइटैको एमाउन्ट फरक फरक छ। लिँदाखेरि म अक्सिजन बढी लिइरहेको छु, फाल्दाखेरि बडीमा कार्बन डाइअक्साइड फालिरहेको छु। तर टाइडल भोल्युममा त के लियो त, जे मैले लिइरहेको छु त्यसकै अलिक काउन्टर पार्ट फालिरहेको छु, त्यही भएर टाइडल भोल्युमलाई एउटा मात्र मानिन्छ। त्यही भएर यसको भ्यालु कति भयो, 500। हेर्नुहोस् म कुनै पनि रटिरहेको छैन भ्यालु, हेर्नुहोस् 3000 र प्लस 1100। सो यसको भ्यालु कति आयो त, 4600 ml आयो कि आएन, आयो।
यसैलाई भन्छौँ हामी भाइटल क्यापासिटी। के भन्छौँ त? भाइटल क्यापासिटी। हेर्नुहोस् त कति इजी छ हाम्रो यो। र लास्टमा आयो हाम्रो टोटल लङ क्यापासिटी। के आयो त? टोटल लङ क्यापासिटी। तपाईहरु जेको भन्नुस्, म त्यो अब लकडाउन हाम्रो पनि अब लाग्छ दसैँपछि नै कलेजहरू खुल्छ होला, तपाईहरु जति भन्नुस् म त्यति भिडियो बनाइदिने छु। मलाई पनि फ्री टाइम नै हुन्छ आजकल, अलिअलि अनलाइन क्लास भएर। टोटल लङ क्यापासिटी, अब नामै छ यसको, मेरो कति, तेरो भन्छ तेरो कति क्यापासिटी हो, त कति खान सक्छस्। त म के गर्छु त? ननस्टप खाइरहेको हुन्छु नि, त्यस्तै गर्छु। तेरो कति क्यापासिटी हो? म सास लिन्छु भित्र तर बाहिर फाल्दिनँ। ल जोडले सास लिऊ त, रोकिहाल, अनि मर्छु, छोडिदेऊ, मैले रोकिहालेँ तपाईँहरूलाई। त त्यही हो। त यसले के भन्यो त? तेरो लङ्सको कति हो तेरो? त द अमाउन्ट अफ एयर द्याट इज इनसाइड द लङ्स आफ्टर फुल इन्स्पिरेसन। क्लियर? अमाउन्ट अफ एयर in the lungs after full inspiration। हेर्नुहोस् त, यो तपाईलाई यसको डेफिनेसन फरक टाइप दिनु। द अमाउन्ट अफ एयर द्याट इज प्रेजेन्ट, द्याट द म्याक्सिमम अमाउन्ट अफ एयर द्याट क्यान बी एकोमोडेटेड इनसाइड द लङ्स, अनि द म्याक्सिमम अमाउन्ट अफ एयर विच क्यान इन्फ्लेट द लङ्स। धेरै प्रकारले सोध्न सक्छ। यसलाई भन्छौँ हामी टोटल लङ क्यापासिटी। त पहिला कुन एयर लियो त? टाइडल भोल्युम। त्यसपछि कुन लियो त? इन्स्पायरेटरी रिजर्भ भोल्युम। त्यसपछि तिमी फाल्न के सक्छौ? त्यसपछि तिमी के फाल्न सक्छौ? तिमीसँग भित्र फाल्न सक्ने शक्ति भनेको हो इन्स्पायरेटरी रिजर्भ भोल्युम। कसैले भन्दा टाइडल भोल्युम फेरि, त टाइडल भोल्युम फेरि किन गर्दैन? सुरुमै लियो त पछि पनि त्यही हुन्छ। र त्यसपछि मेरो भित्र बचेको के हो त? रेसिडुअल भोल्युम हो कि होइन? कतिजना यहाँ कन्फ्युज होला। हेर्नुहोस् नर्मल साइकलबाट यो बुझौँ। पहिला म टाइडल भोल्युम लिएँ, त्यसपछि इन्स्पायरेटरी रिजर्भ भोल्युम। अगर म फाल्न चाहन्थेँ भने म के फाल्थेँ त? एक्सपायरेटरी रिजर्भ भोल्युम फाल्थेँ नि, किन? टाइडल भोल्युम फालेको भए त जे लियो त्यही फाल्यो। र त्यसपछि म के फाल्न सक्दिनँ त? रेसिडुअल भोल्युम फाल्न सक्दिनँ। सो यसैलाई म कहिलेकाहीँ के लेख्न सक्छु त? एफआरसी लेख्न सक्छु कि सक्दिनँ? त्यही भएर एक्जाममा कहिलेकाहीँ यो पनि अप्सन दिन सक्छ, टिभी प्लस आइआरबी प्लस एफआरसी, नभए यो दिन सक्छ। सो ए एन्ड सी बोथ आर करेक्ट, त्यस्तो पनि सोध्न सक्छ। त्यही भएर बुझिराख्नुहोस्। यसको भ्याल्यु कति आयो त? 500, 3000 प्लस 1100 प्लस 1200, त कति आयो त? 3 1 4 1 5800 ml आयो कि आएन? आयो। यसको ग्राफबाट पनि बुझ्न सक्नुहुन्छ। हामी कति बुझ्न सक्छौँ? 4वटा भोल्युम र नर्मली कतिवटा क्यापासिटी हो त? 4वटा क्यापासिटी हो। कहिलेकाहीँ के गर्छ त? कहिलेकाहीँ तपाईहरुलाई ग्राफमा पनि झुकाउन सक्छ। सो ग्राफमा पनि नझुकिनुस्। ग्राफमा तपाईहरुलाई के भनेको त? नर्मल रेस्पिरेटरी साइकल चलिरहेको छ, त्यसमा मैले इन्स्पिरेसन गरेँ। क्लियर? त्यसपछि मैले एक्सपायर गरेँ, फेरि मेरो नर्मल साइकल चल्दैछ। यही तपाईलाई यस्तै दिएको हुन्छ नि। सो नर्मल साइकललाई म के मान्छु त? यो मेरो टाइडल भोल्युम हो। के हो त? टाइडल भोल्युम हो। अब टाइडल भोल्युम भन्दा माथि मैले कति एयर लिए त? इन्स्पायरेटरी रिजर्भ भोल्युम लिए कि लिएन? लिए। सो यो भनेको के हो त? यतिसम्म हो इन्स्पायरेटरी रिजर्भ भोल्युम। अब हेर्नुहोस् त, यतिसम्म मेरो के एक्सपायरेसन हो कि होइन? यसलाई हामी भन्छौँ एक्सपायरेटरी रिजर्भ भोल्युम। क्लियर? अब तल केही एयर छन् जुन म कहिले पनि फाल्न सक्दिनँ, त यसलाई म भन्छु रेसिडुअल भोल्युम। के भन्छु त? रेसिडुअल भोल्युम भन्छु। यही कुरामा हाम्रो एक्जाममा आइरहेको छ नि। कहिलेकाहीँ अब ग्राफ हेऱ्यो भने त हेर्नुहोस्, यहाँ 3-4 हजार त मैले, हेर्नुहोस् यसको भ्याल्यु कति हो त? हामीलाई थाहा रेसिडुअल भोल्युमको 1200। त यहाँ केदेखि 0 देखि मैले 1200 ml राखिदिएँ। हेर्नुहोस् त 0 देखि 1200 यति भयो। त्यसपछि यसको भ्याल्यु कति हो त? यसको भ्याल्यु 1100 हो। त यो भनेको कति भयो त? 2300। यो भनेको कति? 500, यानि 2800। र त्यसपछि यो 3000 हो। त यो भनेको कति भयो? 5800। यही कुरा हामीलाई बुझाएको छ नि त एक्जाममा। त यही ग्राफबाट बुझौँ। रेसिडुअल भोल्युम प्लस इआरबी भनेको, आज मेरोसँग अर्को मार्करै छैन, हरायो के? यो भनेको एफआरसी भयो कि भएन? यो दुईटै मिलाएर फङ्सनल रेसिडुअल क्यापासिटी भयो कि भएन? भयो। यो र यो मिलाएर आइआरबी भयो कि भएन? इन्स्पायरेटरी रिजर्भ भोल्युम। यहाँसम्म हेर्नुहोस् त, कि यसमा के छ? आइआरबी प्लस टिभी छ कि छैन? छ। अब आयो मेरो भाइटल क्यापासिटी भनेको
यहाँदेखि यहाँ छ कि छैन, त्यसमा के पर्यो, आइआरभी, त्यस टाइडल भोल्युम प्लस इआरभी छ कि छैन, हेर्नुहोस् त इजी भयो कि भएन, र सबै मिलाइदियो भने मैले टोटल लङ क्यापासिटी गर्यो। सो यसरी पढिन्छ बल्ल बायोलोजी। जुन ह्युमन साइकल सबैलाई फेभरेट छ नि, यो यसरी पढिन्छ के। यो भिडियोमा मैले कुनै नयाँ कुरा पनि भनिनँ, तर मैले यति कुरा भने कि पढ्ने टेक्निक छ र बुझ्ने टेक्निक छ के। मैले पनि तपाईहरुलाई यति कुरा किन भनिरहेको छु, किनभने मलाई लाग्थ्यो जुन कुरामा म आफू गल्ती गरेको छु भाइ बहिनीहरुले गल्ती नगरोस् के। किनभने साच्चै भनिरहेको छु, मलाई यो टपिक यति गाह्रो लाग्थ्यो, म यति रड्थे अनि एभ्री टाइम एक्जाममा एकदम बढी कन्फ्युज हुन्थे के। यो यस्तो टपिक थियो, त्यही भएर म तपाईहरुलाई यो भिडियो बनाएको हो। सो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो भनेर मलाई फिडब्याक दिनुस् र अगाडि के टपिकहरु चाहिन्छ, ह्युमन सिस्टम के चाहिन्छ के बारेमा फिजियोलोजीहरुको भन्नुस्, म चाहिन भन्दा छिटो टाइममा यो बनाइदिने छु। सो आफ्नो फिडब्याक दिनुस्, आजसम्म जसरी माया दिनु भइरहेको छ त्यस्तै गर्नुस् र प्लिज लास्टमा जुन एड आउँछ नि त्यो एडलाई स्किप नगर्नुस् के, किनभने केही कमाइ भा हुँदैन कि युट्युबबाट, किन भ्युज धेरै हुँदैन नेपालमा, थाहा छ धेरैजनालाई यो च्यानल पनि थाहा छैन। त्यही भएर जे जति नै भइरहेको छ अलिअलि जब आइरहेछ नि एड चाहिँ पुरै हेर्दिनु है, म त्यो तपाईहरुलाई रिक्वेस्टै गर्दैछु। भर्सक कमेन्ट गरिदिनुस्, साथीहरुसँग शेयर गर्नुस्, टाइम छ भने मेरो आकाश बायोलोजी पेजलाई रिभ्यू गरिदिनुस्, एन्ड जस्तो आजसम्म माया दिनु भइरहेको छ त्यस्तै दिनुस्। धन्यवाद।